छिमेकी मुलुक भारतबाट जम्मा 20 लाख रुपियाँको कार आयात गरी नेपाल ल्याउँदा विभिन्न शीर्षकमा गरी कुल 65 लाख रुपियाँ सरकारलाई कर बुझाउनु पर्छ भन्दा अचम्म लाग्न सक्छ, तर यो मुलुकको वास्तविकता रहेको छ। सुरुको मूल्य कारको 20 लाख रुपियाँ, भन्सार शुल्क 80%, 16 लाख रुपियाँ थप, भन्सार शुल्क पछिको मूल्य 36 लाख रुपियाँ, अन्त शुल्क 90%, फेरि 32 लाख 40 हजार रुपियाँ थप, अन्त शुल्क पछिको मूल्य 68 लाख 40 हजार रुपियाँ, र सडक दस्तुर 10%, 6 लाख 84 हजार रुपियाँ थप, सडक दस्तुर पछिको मूल्य 75 लाख 24 हजार रुपियाँ, भ्याट 13%, 9 लाख 78 हजार 120 रुपियाँ, भ्याट पछिको मूल्य 85 लाख 2 हजार 120 रुपियाँ। सरकारले विभिन्न शीर्षकमा लिने कुल राजस्व 65 लाख 2 हजार 120 रुपियाँ रहेको छ। यसै गरी 6 लाख रुपियाँको गाडी आयात गर्दा सम्पूर्ण राजस्व गरी उपभोक्ताले करिब 20.5 लाख रुपियाँ बुझाउनु पर्ने हुन्छ।